बल्ल देखियो बालेनको एक स्टाटसको पावर। 15 मिनटमै रित्तियो मार्केट। कृषि मन्त्री पनि तातिन। सुरु भयो मेक इन नेपाल मेड इन नेपालको महाअभियान। नेपालमा मात्र पाइने चीजको विश्व बजारमै चुलियो चर्चा। सरकार नै बन्यो ब्रान्ड एम्बेसेडर। यस्तो छ राजा महेन्द्रदेखि बालेनसम्मको डीडीसी कनेक्सन। पलायो लाखौं किसानको पसिनाले न्याय पाउने नयाँ आशा। एउटा सामान्य तस्बिर जसले 15 मिनटमै बजारको पुरै स्टक रित्याइदियो। तर यो भाइरल तस्बिरको पछाडि लुकेको सत्यले तपाईलाई झस्काउनेछ। दृश्य प्रधानमन्त्री बालेन्द्र शाहको हो। हातमा सरकारी स्वामित्वको दुग्ध विकास संस्थान अर्थात् डीडीसीले उत्पादन गरेको याक चीज। सामाजिक सञ्जालमा यो तस्बिर पोस्ट भएको मात्र 15 मिनेटभित्र बजारमा याक चीजको हाहाकार मचियो। पसलदेखि अनलाइनसम्म स्टक रित्तियो। लगत्तै कृषि मन्त्री गीता चौधरीले डीडीसीकै आइसक्रिम हातमा लिएर देखा परिन्। सामाजिक सञ्जाल र बजारले यसलाई एउटै नाम दियो, बालेन इफेक्ट। यो लहर यत्तिकै रोकिएन। अहिले नेपालमा मेक इन नेपाल र मेड इन नेपालको भर्चुअल महाअभियानले सुरु भएको छ। कसैले तारा खोलाको अर्गानिक आलु प्रवर्धन गर्दैछन्, कसैले स्थानीय उत्पादन र गोठालो एप। देशको कार्यकारी प्रमुख र विभागीय मन्त्री आफै सरकारी ब्रान्डको एम्बेसेडर बनेपछि वर्षौंदेखि घाटा र व्यवस्थापकीय कमजोरीमा रुमलिएको डीडीसीले एकाएक बजार पाएको छ। विश्व बजारमै नेपाली याक चीजको खोजी र चर्चा सुरु भएको छ। यो किन यति धेरै महत्त्वपूर्ण छ? किनकि 2026 सालमा तत्कालीन राजा महेन्द्रले ग्रामीण किसानको दुग्ध सङ्कलन र वितरणलाई व्यवस्थित गर्दै किसानलाई दिगो आय आर्जन गराउन जुन डीडीसीको स्थापना गरेका थिए, त्यो आज धराशयी अवस्थामा थियो। उच्च तहबाट भएको यो एउटै प्रयासले आम नागरिकमा स्वदेशी उत्पादन प्रतिको विश्वास फर्काइदिएको छ। नेपाली पैसा नेपालमै रोक्ने र आत्मनिर्भर अर्थतन्त्र बनाउने यो एउटा ठूलो मनोवैज्ञानिक जित हो। तर सबैभन्दा ठूलो प्रश्न के हो भने के एउटा स्टाटस र तस्बिरले मात्रै ग्राउन्डको रियालिटी बदल्छ? यहाँ देखिएको कुरा एउटा हो, तर नदेखिएको पाटो अझ गहिरो छ। भनिएको कुरा र भएको व्यवहार बीचको दूरी यहीँबाट सुरु हुन्छ। बजारमा डीडीसीको चीज र आइसक्रिम त हाताहात बिक्यो, तर त्यही चीज बनाउन महिनौदेखि दूध उधारोमा बेच्ने हजारौं किसानको हात अझै खाली किन? बालेन सरकारले तत्काल किसानको पसिनाको मूल्य दिनेमा पूर्ण आशा छ। उत्पादन बिक्री नभएको बहाना देखाएर डीडीसीले गाउँका किसानको पसिनाको मूल्य महिनौसम्म रोकेर राख्ने परिपाटी पुरानै हो। आज चीज बिग्दा बालवाटार र सिंहदरबार जति खुसी छ, गोठमा गाई भैँसी पाल्ने किसानको आँसु र आक्रोश अझै सुकेको छैन। एकातिर बजारमा उत्पादनको सर्टेज हुनु, अर्कोतिर किसानले दुधको पैसा नपाएर सडकमा दुध पोख्नु पर्ने बाध्यता हुनु। यो कस्तो विडम्बना हो? अब डीडीसीले पुरानै थोत्रो प्याकेजिङ र ढिला सुस्तीले मात्र पुग्दैन। विश्व बजारले खोजेका नयाँ प्रोडक्टहरू जस्तै ल्याक्टोज फ्री मिल्क, A2 मिल्क, ओए प्रोटिन र ग्रीक योगर्ट ल्याउने अनि याकको छुर्पीलाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने हिम्मत अब सरकारले गर्नुपर्छ। यो अब एउटा याक चीज वा आइसक्रिमको कुरा मात्र रहेन, यो राज्यको जवाफदेहिता र सुशासनको ठूलो परीक्षा पनि हो। सरकार आफैले ब्रान्डिङ गरेपछि बजारको विस्तार त भयो, तर अब त्यो नाफा बिचौलिया र भ्रष्ट संयन्त्रको खल्तीमा जान्छ कि सिधै किसानको खातामा? नीतिगत असफलता र व्यथितिले थलिएका सरकारी संस्थानहरूलाई एउटा भाइरल तस्बिरले क्षणिक अक्सिजन त देला, तर दीर्घकालीन उपचार पारदर्शी र इमानदार प्रणालीले मात्र गर्न सक्छ। प्रधानमन्त्रीज्यू, तपाईको एउटा तस्बिरले बजार तताउने तागत राख्छ भन्ने प्रमाणित भइसक्यो, तर अब त्यो तागत किसानको चुलो बाल्न प्रयोग होस्। किनकि क्यामेराको लेन्स अगाडि खाइएको चीजको स्वाद जति मिठो हुन्छ, महिनौदेखि उधारोमा बाँचेका किसानको भोको पेटको यथार्थ त्यति नै तितो छ। किसान बचे मात्रै कृषि प्रधान देश बच्छ, नत्र यी भाइरल तस्बिरहरू इतिहासको अर्को सुन्दर तर झुटो विज्ञापन मात्र बन्नेछ। यद्यपि बालेन सरकारले किसानको चित्कार सुन्नेमा आम जनता इतिहासकै सबैभन्दा धेरै आशावादी छन्।